आज हामी एउटा एकदमै दामी र जरुरी विषयमा कुरा गर्दैछौँ। आर्टिफिशियल इन्टेलिजेन्स अथवा एआईले एजुकेसन सेक्टरलाई पुरै बदल्दै राखेको छ। त्यो त हामी सबैलाई थाहा नै छ। तर सच ट्रुथ के हो भने धेरै विद्यार्थीहरूले यसलाई एउटा प्यासिभ युजर भएर मात्र चलाइरहेका छन्। आजको यो चर्चामा हामी हेर्नेछौँ कि कसरी एउटा अर्डिनरी कपियरबाट एक्टिभ क्रिएटर वा बिल्डरमा ट्रान्सफर्म हुन सकिन्छ। एआईलाई केवल होमवर्क छर्न मात्र होइन, आफ्नै सचिकैको रियल प्रोजेक्ट्स बनाउन कसरी युज गर्न सकिन्छ भन्ने कुरा हामी एकदम डिटेलमा बुझ्नेछौँ। एउटा एकदमै पावरफुल इन्साइटबाट कुरा सुरु गरौँ। कपी गर्नेले सर्ट टर्म एन्सर खोज्छ, तर बिल्ड गर्नेले लङ टर्म फ्युचर बनाउँछ। एआईबाट ढ्याप्पै होमवर्क सार्न कति सजिलो छ। यसले भोलिको असाइनमेन्ट त पास गराउँछ होला, तर साँचो कुरा भन्नुपर्दा यसले कुनै नयाँ स्किल्स सिकाउँदैन। बिल्ड गर्ने बानी बसाल्यो भने चाहिँ एआईको मद्दतले नयाँ कुरा बनाउन थालिन्छ र पछि गएर रियल वर्ल्डमा वा करियरमा चाहिने ठोस स्किल्सहरू डेभलप हुन्छन्। कुरा अगाडि बढाउनुभन्दा अगाडि आज हामी के कुरा कभर गर्दैछौँ त्यो सेरोफेरो हेरौँ। हामी सबैभन्दा पहिला माइन्डसेट शिफ्टबाट सुरु गर्नेछौँ। त्यसपछि एआई स्किल्सलाई कसरी लेभल अप गर्ने, बेसिक टुल्सहरू के हुन् र प्र्याक्टिकल बिगिनर प्रोजेक्ट्सहरू कसरी बनाउने भनेर हेर्नेछौँ। र अन्तमा हामी सक्सेसफुल स्टुडेन्ट प्रोजेक्ट्सका केही रियल इन्स्पायरिङ एक्जाम्पल्सहरू पनि डिस्कस गर्नेछौँ। ओके, सबैभन्दा पहिला त हाम्रो सोच अथवा माइन्डसेटमै परिवर्तन ल्याउनु जरुरी छ। कपी गर्न छोड्ने र बिल्ड गर्न थाल्ने। यहाँ एउटा एकदमै मजाको छनौट छ। एकतिर छ एन्सर मसिन अप्रोच, जहाँ एआईलाई केवल एसे लेख्न वा क्वेसनको एन्सर माग्न मात्र प्रयोग गरिन्छ। धेरैले गर्ने यही हो। तर अर्कोतिर प्रोजेक्ट पार्टनरको अप्रोच छ। स्मार्ट तरिकाले सोच्ने हो भने एआईलाई एउटा एक्टिभ कोलाबोरेटरको रूपमा लिन सकिन्छ। यसको सहयोगमा नयाँ टुल्स डिजाइन गर्ने, टेस्ट गर्ने र सच्चीकै युजफुल प्रोजेक्ट्सहरू बिल्ड गर्न सकिन्छ। टेक्नोलोजीलाई एउटा चिट कोड जस्तो मान्ने कि एउटा बराबरको साथी, त्यो फैसलाले नै ठूलो कुरा निर्धारण गर्छ। अब एआई चलाउने कुरालाई एउटा गेमको लेभल जस्तै गरेर सोचौँ न। कसरी स्टेप बाई स्टेप अगाडि बढाउने त? खासै भन्नुपर्दा एआई मास्टरीको 5वटा क्लियर लेभल्सहरू छन्। सुरुमा एउटा नयाँ टपिक बुझ्न एआईको प्रयोग गर्न सकिन्छ, जो लेभल 1 हो। त्यसपछि प्र्याक्टिस क्वेसन्स बनाउने वा आफ्नो पढाइलाई अर्गनाइज गर्ने कुरा आउँछ। तर गेम यहाँ मात्र रोकिँदैन नि। लेभल 4 मा गएर युजफुल प्रोजेक्ट बिल्ड गर्न सकिन्छ र फाइनल लेभल 5 मा पुगेपछि त्यो प्रोजेक्टलाई रियल वर्ल्डमा टेस्ट गरेर इम्प्रुभ गर्न सकिन्छ। यो प्रोग्रेसनले सिक्ने र बनाउने दुवै कुरामा माहिर बनाउँछ। अब प्रोजेक्ट्स बनाउन थाल्नुभन्दा अगाडि केही फाउन्डेसनल टेक्निकल कन्सेप्ट्स र सेफ प्लेटफर्म्सहरूको बारेमा जान्न एकदम जरुरी छ। HTML अथवा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज नाम सुन्दै कस्तो गाह्रो लाग्छ हैन? तर एक्चुअली यो वेबसाइट बनाउने सबैभन्दा बेसिक बिल्डिङ ब्लक मात्र हो। एउटा सिम्पल वेब पेज बनाउनु छ भने यो सिक्न एकदम सजिलो छ। पर्सनल प्रोफाइल पेज वा स्कुल क्लबको नयाँ पेज बनाउन HTML नै युज हुन्छ। र राम्रो कुरा के हो भने एआईले HTML कोड लेख्न र लाइन बाई लाइन बुझाउन मजाले मद्दत गर्न सक्छ। अर्को बबाल कन्सेप्ट छ मसिन लर्निङ। यसलाई सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने हो भने कम्प्युटरलाई एउटा रुल म्यानुअली सिकाउनुको सट्टा हामी धेरै डेटा इक्जाम्पल्सहरू दिन्छौँ र कम्प्युटरले त्यो डेटाहरूबाट आफै प्याटर्न सिक्छ। सोचौँ त, आजकल हामीले दिनौ चलाउने फेस रेकग्निसन, स्मार्ट भोइस असिस्टेन्ट्स वा युट्युबको रेकमेन्डेसन्सहरू सबै यही मसिन लर्निङको म्याजिकले नै चलिरहेको छ। एउटा राम्रो कुरा के छ भने आजभोलि एआई सुरु गर्नको लागि एक्सपेन्सिभ सफ्टवेयर वा खतरा टेक्निकल नलेज नै चाहिँदैन। MIT स्क्रैच, code.org, क्यानभा वा गुगल टिचेबल मसिन जस्ता एकदम सेफ र धेरै जसो नो कोड प्लेटफर्म्सहरूमा तुरुन्तै एक्सपेरिमेन्ट गर्न सुरु गर्न सकिन्छ। अब थ्योरीलाई एकछिन छोडौँ र प्र्याक्टिकल एप्लिकेसनतिर लागौँ। विद्यार्थीहरूले एआईको प्रयोग गरेर थकाइ के कुराहरू बनाउन सक्छन् त? एउटा एक्ज्याक्ट रियल वर्ल्ड सिनारियो सोचौँ। एक्जाम आइराखेको छ र प्रेसर एकदम धेरै छ। यस्तो बेला म्याथ वा साइन्स जस्तो गाह्रो सब्जेक्टलाई टार्गेट गरेर एआईलाई एउटा बवाल प्रम्प्ट दिन सकिन्छ। एआईलाई विक सब्जेक्ट्सहरूमा फोकस गरेर एउटा रियलिस्टिक पर्सनलाइज 30 डे स्टडी शेड्युल बनाउन लगायो भने यसले टाइम म्यानेजमेन्टको चिन्ता नै फुकाइदिन्छ। अर्को एक्जाम्पल हेरौँ। लामो नोट्स पढ्दा कहिलेकाहीँ छ्याउ लाग्छ नि। यस्तो बेला एआईलाई आफ्नो साधारण नोट्स दिएर त्यसलाई एउटा दामी फ्ल्यास कार्ड सिस्टममा परिणत गर्न भन्न सकिन्छ। यसले गाह्रो ल्याङ्ग्वेजलाई सिम्पल बनाउँछ र लामो प्याराग्राफलाई छोटो एक्सनेबल रिभिजन कार्ड्समा चेन्ज गर्छ। एक्जामको बेला लास्ट मिनेट रिभाइज गर्न यसले चमत्कार नै गर्छ।
एब्स्ट्र्याक्ट आइडियालाई रियालिटीमा बदल्ने कुरा कस्तो हुन्छ यसले देखाउँछ। मानौ स्कुलको साइन्स क्लबको लागि एउटा नयाँ वेबसाइट बनाउनु छ। एआईलाई स्टेप बाई स्टेप बिगिनर फ्रेन्डली HTML र CSS कोड दिन लगाउन सकिन्छ। यसले पुरै लेआउट र कन्टेन्ट प्लान गरेर दिन्छ र त्यसपछि त्यो कोडलाई आफै टेस्ट गर्दै सिक्दै एउटा दामी वेबसाइट बिल्ड गर्न सकिन्छ। अब मोटिभेसन र आइडिया मात्र भएर त भएन, त्यसलाई रियालिटीमा ट्रान्सफर्म गर्न एउटा रिपिटेबल प्रुभन सिस्टम चाहिन्छ। यहाँ एउटा दामी 7 स्टेप सिस्टम छ। सानो प्रब्लम खोज्नेबाट सुरु गर्ने, त्यसपछि एउटा सिम्पल आइडिया रोज्ने, एआईलाई प्लान गर्न लगाउने, त्यसलाई सानो स्टेप्समा टुक्र्याउने, फर्स्ट भर्जन बनाउने र सबैभन्दा महत्त्वपूर्ण त्यसलाई टेस्ट गरेर इम्प्रुभ गर्ने। यो हाइली स्ट्रक्चर्ड वर्कफ्लो फलो गर्यो भने जो कोही पनि यङ क्रिएटरले आफ्नो प्रोजेक्ट सक्सेसफुली पुरा गर्न सक्छ। एउटा गल्ती धेरैले गर्छन्, सुरुवात गर्दैमा म अर्को फेसबुक बनाउँछु वा म गुगल बनाउँछु भन्ने सोच राख्ने। खासमा महत्त्वपूर्ण प्रोजेक्ट्सहरू हमेशा ग्राउन्डेड गोल्सबाट सुरु हुन्छन्। एम्बिसन्सलाई हल्का स्केल डाउन गरेर म एउटा सानो प्रब्लम सल्भ गर्छु भन्ने माइन्डसेट राख्नुपर्छ। सानो प्रब्लम सल्भ गर्दै जाँदा ठुलो कुरा आफै सिकिँदै जान्छ। अब प्रश्न आउँछ, के यो मेथडले साँच्चीकै काम गर्छ त? के रियल वर्ल्डमा यसको के इम्प्याक्ट छ? केही साँच्चीकै प्रेरणादायक इक्जाम्पल्सहरू हेरौँ। सुन्दा आश्चर्य लाग्छ, तर 15 वर्षका 3 जना स्टुडेन्ट्सले एआईको प्रयोग गरेर एउटा स्मार्ट ग्लासेसको प्रोटोटाइप बनाए। खर्च मात्र $100। उनीहरूले एआईलाई केवल होमवर्क सक्न मात्र प्रयोग गरेनन्। सस्तो हार्डवेयर युज गरेर आफ्ना भिजुअली इम्पेयर्ड साथीहरूलाई प्रिन्टेड टेक्स्ट पढ्न मद्दत गर्ने एउटा रियल वर्ल्ड प्रब्लम सल्भ गरे। यसले देखाउँछ कि आगे जेसुकै होस्, इम्प्याक्ट क्रिएट गर्ने पोटेन्सियल आकाश बराबर छ। यहाँ अर्को एउटा दामी स्टोरी छ। क्लास 10 का एउटा स्टुडेन्टले आफ्नो हेल्थ प्रब्लमको कारण स्कुल जान नसकेपछि clickbook.co नामक प्लेटफर्म नै बनाए। यसमा एआई ट्युटरिङ एजेन्ट्सहरूले कम्प्लेक्स सब्जेक्ट्सहरूलाई सिम्प्लिफाई गर्छन्। यसले के देखाउँछ भने कुरा सुरु गर्नको लागि पर्फेक्ट कन्डिसन्स नै चाहिन्छ भन्ने छैन। एउटा रियल प्रब्लम, थोरै क्युरियोसिटी र डिसिप्लिन भयो भने जस्तो सुकै प्रोजेक्ट बिल्ड गर्न सकिन्छ। यसरी नयाँ कुरा सिक्दै र बनाउँदै गर्दा एआई सेफ्टीको बारेमा ध्यान दिन चाहिँ एकदमै जरुरी छ। आफ्नो प्राइभेट पर्सनल इन्फर्मेसन जस्तै नाम वा एड्रेस एआई टुल्सलाई कहिले पनि सेयर गर्नु हुँदैन। एआईले दिएको एन्सर्स वा कोडलाई ब्लाइन्डली ट्रस्ट गर्नुभन्दा अघि हमेशा आफै टेस्ट गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरा, एआईलाई सिक्नको लागि मात्र प्रयोग गर्ने हो, चिट गर्न वा सर्टकट मार्न होइन। आजको यो चर्चा अन्त्यमा पुग्दै गर्दा एउटा ठुलो प्रश्न बाँकी रहन्छ। एआईको पछाडि मात्र कुद्ने कि यसलाई रियल डेभलपमेन्टको लागि प्रयोग गर्ने? एआईलाई एउटा सिम्पल एन्सर मसिन मात्र बनाउने कि आफूलाई एउटा क्रिएटर बनाउन प्रोजेक्ट पार्टनरको रूपमा छनौट गर्ने? फैसला आफ्नै हो। सानो प्रब्लमबाट सुरु गरेर नयाँ कुरा बिल्ड गर्ने यात्रा आज र अहिलेबाट नै सुरु गर्न सकिन्छ। आजको यस नयाँ एक्सप्लेनरमा स्वागत छ। धेरै विद्यार्थी र सिकारुहरूलाई लाग्छ एउटा वेबसाइट बनाउन महिनौँ लाग्ने कोर्स गर्नुपर्छ र 50औं ट्युटोरियल हेर्नुपर्छ, तर रियालिटी त्यस्तो छैन नि। आज हामी एउटा यस्तो प्र्याक्टिकल तरिका हेर्दैछौँ जसले जो कोहीलाई पनि आजै हो अहिले नै आफ्नो पहिलो प्रोजेक्ट सुरु गर्न सघाउनेछ। ल सिधै विषयवस्तुमा जाउँ है त। आजै कोडिङ सुरु गरौँ, एउटा वेबसाइट बनाऊ। सुन्दा अति रमाइलो लाग्छ है। मुख्य कुरा के हो भने एआईले बनाएका सामग्रीहरू मात्र चुपचाप स्क्रोल गरेर हेर्नुभन्दा आजै एउटा सानो प्रोजेक्ट आफैले बनाउन सुरु गर्नु कता फाइदाजनक हुन्छ। यो भनेको एउटा प्यासिभ भ्युअरबाट एक्टिभ क्रिएटर बन्ने गेम चेन्जिङ यात्रा हो। आजको हाम्रो एजेन्डा एकदमै सिम्पल छ। 1. आजै कोडिङ सुरु गरौँ। 2. द पर्फेक्ट प्रम्प्ट फर्मुला। 3. पहिलो वेबसाइट बनाउने र 4. सिक्ने, सम्पादन गर्ने र अघि बढ्ने। यी 4 स्टेप्सले एउटा खाली स्क्रिनलाई कसरी लाइभ वेबसाइटमा बदल्ने भनेर जादु जस्तै काम गर्नेछन्। त्यसो भए पहिलो खण्डबाट सुरु गरौँ। आजै कोडिङ सुरु गरौँ। धेरैजसो बिगिनरहरू खाली स्क्रिन हेरेर एआईलाई के कमान्ड दिने भनेरै अलमलमा पर्छन्। सुरुमै धेरैको बाटो यहीँ रोकिन्छ। इमेजिन गरौँ त, कोही मानिस रेस्टुरेन्टमा गएर सेफलाई मलाई खाना बनाइदेऊ मात्र भन्यो भने के होला? कुन खाना खाने? पिरो कि गुलियो? सेफलाई त केही थाहा हुँदैन नि, होइन र? ठ्याक्कै त्यस्तै एआईलाई मेरो लागि वेबसाइट बनाइदेऊ मात्र भन्दा त्यसलाई वेबसाइटको टपिक, अडियन्स वा डिजाइनको बारेमा केही अत्तो पत्तो हुँदैन। अनि यही आउँछ हाम्रो दोस्रो खण्ड,
उत्कृष्ट प्रम्प्टको सूत्र अर्थात् द पर्फेक्ट प्रम्प्ट फर्मुला। त्यसो भए यसको सोल्युसन के त? सिम्पल छ। कुनै पनि एआई वेबसाइट बिल्डर खोल्नु अघि आफ्नो आइडियालाई एउटा क्लियर स्ट्रक्चरमा ढाल्न एकदमै जरुरी छ। अब यहाँ कमजोर र बलियो प्रम्प्ट बीचको फरक हेरौँ त। कमजोर प्रम्प्टले एउटा वेबसाइट बनाइदेऊ मात्र भन्छ, एकदमै दिशाहीन। तर बलियो प्रम्प्टलाई हेरौँ। 10 देखि 16 वर्षका विद्यार्थीहरूको लागि चम्किलो रङ्गहरू भएको आधुनिक र शैक्षिक अन्तरिक्ष तथ्य वेबसाइट बनाउनुहोस्। कति क्लियर छ है? यसले एआईलाई काम गर्न एकदमै सटिक र पर्फेक्ट डिरेक्सन दिन्छ। त्यसो भए यो पर्फेक्ट प्रम्प्ट फर्मुलाभित्र खासमा के पर्छन् त? एउटा राम्रो प्रम्प्टमा वेबसाइटको प्रकार, टार्गेट अडियन्स, डिजाइनको स्टाइल, आवश्यक पेजहरू, मुख्य फिचरहरू, रङहरू र स्पेशल इफेक्ट्सहरू समावेश हुनुपर्छ। यो ठ्याक्क एउटा फिल इन द ब्ल्याङ्क्स गेम जस्तै हो, जहाँ आफ्नै प्रोजेक्टको लागि यी कुराहरू भर्नुपर्ने हुन्छ। यो प्रोसेसलाई अझै सजिलो बनाउन एउटा ट्रिक छ। सिधै वेबसाइट बनाउनु अघि chatgpt.com मा जानुहोस्। chatgpt-लाई एउटा फ्रेन्डली कोडिङ टिचर जस्तो मान्ने र आफ्नो बेसिक आइडिया सुनाउने। पत्यार नलाग्न सक्छ, तर एआईले नै त्यो सिम्पल आइडियालाई एउटा एकदमै बलियो र डिटेल प्रम्प्टमा बदल्न मद्दत गर्छ। अब पालो तेस्रो खण्डको, पहिलो वेबसाइट बनाउने। जब हामीसँग त्यो पर्फेक्ट प्रम्प्ट रेडी हुन्छ नि, त्यसलाई वास्तविक एआई बिल्डरमा प्रयोग गर्ने बेला आयो। यो एकदमै एक्साइटिङ पार्ट हो। यसको पुरा वर्कफ्लो एकदमै सिम्पल छ। 1. सुरुमा ChatGPT-लाई आफ्नो आइडिया सुनाउने। 2. त्यसले दिएको त्यो सुध्रिएको प्रम्प्ट कपी गर्ने। 3. अनि त्यसलाई एआई वेबसाइट बिल्डरमा लगेर पेस्ट गर्ने। 4. त्यसपछि आएको रिजल्टलाई आफैले थोरै सम्पादन गर्ने। र 5. अन्त्यमा त्यो कोडले कसरी काम गर्छ भनेर एआईलाई नै एक्सप्लेन गर्न लगाउने। एउटा कन्सेप्टलाई लाइभ वेबसाइट बनाउने यो भन्दा सजिलो तरिकाहरू किन होला र? धेरैको मनमा यो प्रश्न आउन सक्छ, यो प्रम्प्टलाई वेबसाइटमा बदल्ने म्याजिक टुल कुन हो त? सिकारुहरूको लागि यी टुलहरू साँच्चै जादुको छडी जस्तै हुन्। गुगल स्टिचले एकदमै छिटो युआई र प्रोटोटाइप बनाउन मद्दत गर्छ। यदि अलि प्रोफेसनल लेआउट र एनिमेसन चाहिएको छ भने फ्रेमर एआई एकदमै बेस्ट अप्सन हो। अनि एआई बेस्ड वेबसाइट र सिम्पल वेब एप्सको लागि लभेबल प्रयोग गर्न सकिन्छ। यी टुलहरूले प्रम्प्टलाई सेकेन्डमै रियालिटीमा बदलिदिन्छन्। अब हामी अन्तिम तथा चौथो खण्डमा छौँ, सिक्ने, सम्पादन गर्ने र अघि बढ्ने। ल, वेबसाइट त बन्यो, तर के यति नै काफी छ त? पक्कै छैन नि। अब बल्ल सिकाइको सबैभन्दा इम्पोर्टेन्ट फेज सुरु हुन्छ। यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने एआईले जे रिजल्ट दिन्छ त्यसलाई आँखा चिम्लेर जस्ताको तस्तै कहिले राख्नु हुँदैन। त्यसको टाइटल चेन्ज गर्ने, रङ र बटनहरू अपडेट गर्ने, फोटोहरू बदल्ने र लेआउटलाई आफ्नो स्टाइल अनुसार कस्टमाइज गर्नुपर्छ। हेर्नुहोस्, एआईले त माटो मात्र दिने हो, तर त्यसलाई कुँदेर सुन्दर मूर्ति बनाउने काम मानिसकै हो। यसले नि त्यो वेबसाइटलाई एउटा युनिक प्रोजेक्ट बनाउँछ। अनि सिक्ने क्रममा यो एउटा प्रश्न सोध्न कहिल्यै नबिर्सनु होला। ChatGPT, क्लड वा जेमिनाईलाई सिधै सोध्नुहोस्, यो HTML र CSS मलाई एउटा बिगिनरलाई जस्तै गरी बुझाइदेऊ। यो एकदमै पावरफुल ट्रिगर हो। यसरी सोध्दा त्यो कोडले भित्रभित्रै कसरी काम गरिरहेको छ भन्ने कुरा मजाले बुझ्न सकिन्छ। यो भनेको कोड कपी पेस्ट गर्ने मात्र होइन, साँच्चीकै कोडिङ सिक्ने एउटा गजबको तरिका हो। यसले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण निष्कर्षमा पुर्याउँछ। एआईले पक्कै पनि काम छिटो गर्छ, तर त्यसको पछाडिको साइन्स बुझ्ने काम त मानव मस्तिष्कले नै गर्नुपर्छ, होइन र? यी एआई टुलहरू फ्यान्टास्टिक हेल्परहरू मात्र हुन्, तर मानव सृजनात्मकता र अन्डरस्ट्यान्डिङ नै यहाँको वास्तविक सुपर पावर हो। महिनौसम्म पर्फेक्ट वेबसाइट बनाउने भनेर प्लान मात्र गरेर बस्नुभन्दा आजै एउटा सिम्पल होम पेज बनाएर सुरु गर्नु 1000 गुणा राम्रो हो। सुरुमै सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने छ र? छैन नि। मेन कुरा भनेको स्टार्ट गर्नु हो। सधैँ जिरोमै अड्किनुभन्दा आज बनाएर हरेक हप्ता अलिअलि गर्दै सुधार्दै लैजानु धेरै नै स्मार्ट तरिका हो। आजको यो सेसनको अन्त्यमा एउटा प्रश्न, अब बन्ने पहिलो वेबसाइट कुन विषयमा बन्ने छ त? एउटा आइडिया सोच्नुहोस्, हामीले भर्खरै हेरेको प्रम्प्ट फर्मुला युज गर्नुहोस् र आजैबाट बनाउन सुरु गरिहाल्नुहोस्। टुलहरू खोज्न कतै जानु पर्दैन, कमेन्ट सेक्सन चेक गर्न सकिन्छ। ल त, सिकाइको यो रोमाञ्चक यात्रामा सधैँ यसरी नै अघि बढिरहौँ।